नमस्कार अनि स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल नेपाल भेटनेरी एजुकेसनमा आज हामीले बाख्रामा देखिने समस्या अन्तर्गत आन्तरिक र बाह्य परजीवीको परिचय र त्यसको समाधानको उपायको बारेमा जानकारी लिएर आएका छौँ भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला सबभन्दा सुरुमा आन्तरिक परजीवी पत्ता लगाउने तरिका र त्यसको उपचार आन्तरिक परजीवीलाई सामान्यतया जुका भनिन्छ यो एक सबैभन्दा ठुलो बाख्रा उत्पादनको समस्या हो धेरै जसो बाख्रामा जुका हुन्छ तर त्यहाँ परजीवीको सङ्ख्या बाख्रामा असन्तुलित हुन जान्छ तब बाख्राको अवस्थामा रास आई मर्न समेत सक्ने हुन्छ त्यसकारण बाख्रामा परजीवी भएको नभएको यकिन गरी समयमै उपचार गर्नु आवश्यक हुन्छ कुनै एउटा औषधिले मात्र सबै जुका मार्छ भन्ने हुँदैन त्यसैले परजीवीको पहिचान गरी औषधि गर्नु आवश्यक हुन्छ आन्तरिक परजीवी पत्ता लगाउने तरिका आन्तरिक परजीवीको लागि पाँचवटा अङ्गको परीक्षण गरेर हामीले त्यस कुन परजीवी हो कस्तो किसिमको कस्तो प्रकृतिको परजीवी हो भनेर पत्ता लगाउन सक्छौँ यो पाँचवटा अङ्गको परीक्षणको प्रमुख उद्देश्य भनेको कुन प्रकारको जुकाले असर गरेको छ भनेर पत्ता लगाउनु हो एक नम्बरमा नाकबाट निष्कासित पदार्थको जाँच जस्तो सिगानहरू नाकबाट बगिरहेको हुन्छ त्यो सिगानको अवस्था हेरेर कस्तो कलरको छ कस्तो अवस्थाको छ भनेर त्यसबाट हामीले चाहिँ कुन किसिमको परजीवी त्यहाँ छ भनेर पत्ता लगाउन सक्छौँ यदि नाकबाट सिगान बगिरहेको छ भने त्यहाँ नजल बोट बोटफ्लाइ ओस्ट्रस ओभिस अथवा लङ होम भनेको फोक्सोमा हुने जुका र निमोनिया भएको छ भन्ने किसिमको सङ्केत त्यसले गर्छ त्यसै गरी दुई नम्बरमा आँखाको जाँच यसबाट रक्त अल्पत्ता भएको छ कि छैन भनेर आँखाको भित्री पत्रको जाँच गरिन्छ यो जाँच प्राय गरी वायरोम हेमङ्कस कन्ट्रोटस हुकोम लार्ज माउथ बोटल होम लिभर फ्लोक कोनिकल फ्लोकहरूको जाँचको लागि गरिन्छ यसमा हामीले चाहिँ बाख्राको आँखाको तल वा माथि परेलाको तल वा माथिपट्टि प्रेसर दिएर त्यो म्युकस मेब्रेनलाई चाहिँ बाहिर देखाउँछौँ अनि त्यो म्युकस मेब्रेनको चाहिँ कलर चाहिँ हामीले हेर्छौँ कस्तो किसिमको कलर छ तिन नम्बरमा बङ्गाराको जाँच बङ्गाराको तलपट्टि छालामुनि नरम सुनिएको छ भने त्यसलाई बोतल भनिन्छ जस्तो यो बाख्रामा हामीले यहाँनिर देख्न सकिन्छ यहाँनिर यसरी सुन्निएको छ यस्तो सुन्निएको यसलाई चाहिँ हामी बोतल ज भन्छौँ यदि यस्तो छ भने यो बाख्रामा चाहिँ वायर होम लिभर फ्लोग कोनिकल फ्लोक जस्ता परजीवी छन् भन्ने बुझ्न सकिन्छ यसको साथसाथै यो बोटल ज कन्डिसनको साथसाथै यसमा रक्त अल्पत्ता पनि देखा पर्छ चौथो नम्बर पछाडिको भागको जाँच यो ब्याक ब्याक ब्याकसाइडको चाहिँ जाँच गर्ने यदि बाख्राको समूहमा केही बाख्रा दुब्लाउँदै जाने खानामा अरुचि हुने जस्ता समस्याले बाख्राको अवस्था बिग्रदै गएको छ भने त्यसमा जुका परेको हुनसक्छ त्यो अवस्थामा ब्याङ्कक्रफ्ट होम ब्राउन स्टोमक होम कोनिकल फ्लुक टेप होम विप होम लार्ज माउथ बोतल होम र नोडुलर होम जस्ता जुकाले असर गरेको हुनसक्छ त्यही भएर हामीले बाख्राको चाहिँ अवस्था कस्तो छ दुब्लो छ कि छैन खाना खाएको छ कि छैन भन्ने किसिमका कुराहरू ख्याल गरेर त्यसको अवस्था चाहिँ जाँच्नुपर्छ यसबाट चा। हामीले बडी स्कोर कन्डिसन जाँच्छौँ जस्तो यहाँनिरको हड्डी चाहिँ यो हाडहरू चाहिँ कतिको देखिएको छ अथवा कतिको पुरिएको छ यो पिनबोनहरू भनेर चाहिँ हामी यसमा चाहिँ जाँच गर्छौँ अनि यो यहाँनिरका यो करङ करङहरू कतिको देखिएको छ त्यसको अवस्थामा यसको चाहिँ बोडी स्कोर कन्डिसन पत्ता लगाउन सकिन्छ यदि बोडी स्कोर कन्डिसन नराम्रो छ भने त्यहाँनिर जुका परेको हुनसक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ त्यसै गरी पाँच नम्बरमा पुच्छरको जाँच यो पुच्छरको जाँच मेन गरी पछाडिको भागको जाँचको लागि भनेको हो यसबाट पखाला लागेको छ कि छैन भनेर जाँच गर्न सकिन्छ यदि पखाला भएमा पुच्छर वरिपरि र पुच्छरमा मल टाँसिएको देखिन्छ जस्तो यहाँनिर यसको दिशा चाहिँ टाँसिएको छ यो चाहिँ यसले चाहिँ के कुरा देखाउँछ भन्दा यो बाख्रामा चाहिँ पखाला लागिरहेको छ डाइरिया छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ यस्तो देखिएमा पोखाला गराउने परजीवीहरू जस्तै स्टुमक होम बेनक्रफ्ट होम नोडुलर होम लार्ज बल होम ह्विप होम कोनिकल हो फ्ल्युक टेप होम छन् भन्ने बुझ्न सकिन्छ अरू लक्षणहरू जस्तै पेट फुलेने शारीरिक वृद्धि दर घट्ने बढ्दै नबढ्ने होइन शरीरको अवस्था कमजोर हुँदै जाने जस्ता लक्षणहरू देखिएमा फित्ते जुका परेको हुनसक्छ यो पनि जुकाहरूका लक्षणहरू भयो त्यसपछि अर्को छ रक्त अल्पत्ता भएको कसरी थाहा पाउने रक्त अल्पत्ता छ कि छैन भनेर चेक गर्नको लागि हामीले चाहिँ म्युकस मेब्रेन चाहिँ हेर्नुपर्छ अब यहाँनिर चाहिँ आँखाको म्युकस मेब्रेन हेरेर रक्त अल्पत्ता छुट्याउनको लागि फामाचा एफएमएसिएचए भन्ने फ्मचा भन्ने एउटा विधि छ यो विधि चाहिँ सबैभन्दा उत्तम मानिन्छ यसमा आँखाको भित्री म्युकस मिब्रेनलाई हेरेर त्यसको अवस्था पत्ता लगाइन्छ यदि चम्किलो गुलाबीबाट फिक्का गुलाबी रङमा परिवर्तन भएको छ त्यो म्युकस मिब्रेन भने त्यसले चाहिँ रक्त अल्पत्ता भएको छ भन्ने कुरा जनाउँछ यो फेमाचा एनेमिया गाइड यो चाहिँ एउटा हामीले चाहिँ किन्न पाउँछौँ यो यो देखाइएको यो यसमा छ यो पाँचवटा कन्डिसन छ एक नम्बरमा के छ भन्दा सबभन्दा यो चाहिँ एकदम राम्रो है एकदम राम्रो चाहिँ यस्तो कलर हुन्छ म्युकस्मि ब्रेन्डको त्यसपछि यो चाहिँ ठिकै ठिकै छ चा, हामीले चाहिँ अब यो चाहिँ राम्रैमा मान्न सक्छौँ होइन यहाँनिर राइड सिन्न लगाएको पनि छ अनि यो तेस्रो नम्बरको छ यो चाहिँ बोर्डर लाइन भन्छ बोर्डर लाइन भनेको यो अब राम्रो पनि छैन अब नराम्रै भइसकेको पनि छैन त्यो कन्डिसनको र यो चौथो नम्बरमा चाहिँ यो अब नराम्रो भइसक्यो यो अलिकति खतरा छ है भन्ने कुरा चाहिँ यस्तो किसिमको कलरले चाहिँ जनाउँछ अनि त्यसपछि अर्को यो पाँच नम्बरमा चाहिँ एकदम यो चाहिँ अब अन्तिम अवस्थामा पुगेको बेलामा चाहिँ यस्तो किसिमको देखिन्छ यहाँनिर केही चित्रहरू छ यो एकदम राम्रो छ यहाँनिर एकदम यो चाहिँ अब एकदम अन्तिम अवस्थामा पुगे जस्तो चाहिँ म्युकसम ब्रेन देखिएको छ यसपछि जुकाको औषधिको प्रयोग जुकाको औषधि सधैँ हामीले एकनासको एउटै औषधिहरू चाहिँ खुवाइरहनु हुँदैन यो चाहिँ फरक फरक औषधिहरू फरक फरक रोटेसनमा चाहिँ खुवाउनु पर्ने हुन्छ सधैँ एउटा मात्रै औषधि प्रयोग गर्नाले त्यो औषधिको रे औषधिमा रेसिस्टेन्ट डेभलप हुन गई त्यो औषधिले काम नगर्ने हुनसक्छ त्यही भएर हामीले चाहिँ सकेसम्म फरक किसिमका औषधिहरू प्रयोग गर्नु राम्रो हुन्छ बाख्राको तौल औषधि कुन जनावरको प्रयोगका लागि बनाइएको हो भन्ने कुराको ख्याल गर्नुपर्ने हुन्छ जस्तो यो औषधिको डोज चाहिँ बाख्राको तौलमा भर पर्छ त्यही भएर ठुलो बाख्रालाई कति खुवाउने सानोलाई कति खुवाउने भनेर चाहिँ एउटा बाख्राहरूको चाहिँ हामीले चाहिँ तौल जान्नुपर्ने हुन्छ एउटै औषधिले सबै किसिमका जुकाहरू नमार्ने हुँदा जुकाको पहिचान गरी त्यसको लागि प्रभावकारी औषधि मात्र प्रयोग गर्नु उचित हुन्छ जस्तो गोलो जुका हो भने मेनभेन्डा जोल चाहिँ बढी इफेक्टिभ छ राम्रो छ नाम्ली जुका हो भने अल्भेन्डा जोल राम्रो मानिन्छ त्यस्तै फित्ते जुका छ भने प्याजी राम्रो मानिन्छ होइन त्यही अनुसार चाहिँ हामीले यो औषधिहरू यस्तै अरू धेरै किसिमका औषधिहरू चाहिँ बजारमा पाइन्छ चा। त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ अब बाह्य परिजीवी बाख्रालाई असर गर्ने बायो परिजीवीमा किर्ना जुम्रा उपिया र सुलसुलियाहरू आदि पर्छन् सबभन्दा पहिला चाहिँ हामीले किर्नाको बारेमा चाहिँ छलफल गरौँ यहाँनिर यो बाख्राको यहाँनिर यो किर्ना देख्न सकिन्छ यहाँनिर यो यो, यो चाहिँ किर्ना हो यहाँनिर चाहिँ शारीरिक क्षतिका साथै रोग सार्ने काम गर्छ जस्तै किर्नाले बाख्रामा हट वाट वाटर नामको रोग सार्ने गर्छ भनेको यसले यहाँनिर टोकेर घाउ त बनाउँछ नै त्यसको अलावा यसले के पनि गर्छ भन्दा कुनै रोग एउटाबाट अर्कोमा सार्ने काम पनि गर्छ जस्तो बाख्रामा चाहिँ किर्नाले चाहिँ हट वाटर वाँड नामको रोग सार्ने गर्दछ यसको रोकथामको लागि किरा मार्ने औषधि प्रयोग गर्न सकिन्छ औषधि प्रयोग गर्दा मास्क ग्लोभ्सको प्रयोग गर्नुपर्ने हुन्छ यसको लागि आइभरमेक्टिन सुई मार्फत पनि दिन सकिन्छ जस्तो सुई मार्फत दिने हो भने आइभरमेक्टिन प्रयोग गर्न सकिन्छ नै पनि हामीले चाहिँ इन्सेक्टिसाइडहरू किरा मार्ने औषधिहरू प्रयोग गर्न सकिन्छ त्यसपछि छ माङ्गे यो बाह्य परजीवीले छालामा पाल पार्ने गर्छ यसले गर्दा रौँ झर्ने चिलाउने जस्ता लक्षणहरू देखा पर्छन् यो कुकुरबाट बाख्रामा र बाख्राबाट कुकुरमा सरेको चाहिँ पाइएको छ यसको उपचारको लागि चाहिँ डिपिङ गर्ने अमिट्राजहरूको यहाँनिर चित्रमा चाहिँ हाम देख्न सकिन्छ यह यो यहाँनिर चाहिँ ठुलो जनावरहरूको गाईको लागि चाहिँ डिपिङको यो देखाएको छ यस्तै गरी बाख्राको लागि चाहिँ पनि हामीले डिपिङ गर्न सक्छौँ त्यस्तै गरी आइबर पनि प्रयोग गर्न सकिन्छ हामीले यहाँनिर यो माङ्गे भएको बाख्राको चित्र देखाएको छ त्यसपछि छ जुम्रा र उिया यो जुम्रा र उपिया चाहिँ पखेटा नभएको किरा हो जुन चाहिँ शरीरमा एक ठाउँबाट अर्को ठाउँमा उफ्रेर जाने गर्छ विकसित खुट्टाहरूले उफ्रनमा सहयोग गर्छन् यसले रोङ झार्ने गर्छ जुम्रा उपियाले गर्दा शरीर चिलाउने हुँदा कडा वस्तुमा घस्रेर घाउहरू हुनसक्छ दुई किसिमका जुम्राहरू हुन्छन् एक नम्बरमा टोक्ने जुम्रा र दुई नम्बरमा चाहिँ चुस्ने जुम्रा टोक्ने जुम्राले चाहिँ मरेको छाला खाने खाने गर्छ भने चुस्ने जुम्राले चाहिँ त्यो बाख्राको रगत चुसेर खाने गर्छ त्यो चुस्ने जुम्राले रगत चुस्ने हुनाले त्यसले रक्त अलपत्ता पनि गराउन सक्छ यसको रोकथामको लागि जुम्रा मार्ने औषधिहरू जस्तै अमिट्राजको प्रयोग गर्नुपर्छ धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला हाम्रो इमेल एड्रेस तल दिएको छ त्यो इमेल एड्रेसमा चाहिँ हजुरले चाहिँ इमेल गर्न सक्नुहुनेछ र यस्तै भेटनरीसँग रिलेटेड कुराहरू जान्नको लागि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला र अर्कोचोटि हामीले चाहिँ बाख्रामा लगाउनुपर्ने खोपहरूको बारेमा जानकारी लिएर आउनेछौँ धन्यवाद